मधु छेत्री फेरि पहिलाकै वेमा आएर नेपाली दर्शकहरू गीत सङ्गीत सुन्न चाहनेहरूले त्यत्तिकै राम्रो गीत सुन्न पाउलन् मधु छेत्रीको आवाजबाट। सर डिप्रेसनमा जानै पर्दैन सर, किनभने हामी नारी त्यति कमजोर छैन डिप्रेसनमै जान पर्ने, हामी गरेर खान सक्ने हिम्मतवाला नारी हो। त्यसैले मधुजीलाई म के भन्छु भने तपाईँ डिप्रेसनमा जाने नै होइन, तपाईँको पेटको बच्चाको लागि पनि तपाईँ डिप्रेसनमा जानुहुन्न र तपाईँ हिम्मत गरेर हिम्मतवाला नारी पनि हुनुहुन्छ, सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसैले गर्दा तपाईँले गरेर देखाउने हो, मरेर होइन गरेर देखाउनुपर्छ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन, अनि बढेको छोरी कसैले केही गरिदिन्छ 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। हिम्मतवाला नारी पनि निराश भयो भने त अरू नारीले के गर्ने त, ए मधुजी जस्तो म पनि स्ट्रङ बन्नुपर्छ भनेर तपाईँ उदाहरण नै मधु भन्नुहोस्। म चाहिँ यो भन्छु, बच्चा छ पेटमा, जो मान्छेसँग बिहा गर्नुभएको थियो त्यही मान्छेको बच्चा छ, तपाईँहरू मिलेको त धेरै राम्रो, लुङ स्वास्नीको झगडा पर्छ, सामाजिक सञ्जाललाई सरपष्ट भएर केही छैन, जिन्दगी बिताउने तपाईँहरू दुईजनाले हो, सक्नुहुन्छ भने मिल्नुहोस्। आफ्नो श्रीमान पनि यता डिभोर्स भएको मान्छे कतैबाट पनि माया नपाएर अब त म मायाको धनी हुन्छु माया पाउँछु भनेर कति मिठो कुरा गरेर जानुभएको थियो, तर आएर रोएर सामाजिक सञ्जालमा प्रस्तुत भएको देख्दा त दुःख लाग्यो। एउटा महिलाले बलिन्द्र धारा आँसु धारेर त्यो दागै दाग मुखभरि देखेको देख्दा त पीडा त अवश्य भयो नि एउटा नारी भएपछि सर। जस्तो अब एउटा ढुङ्गामा प्रहार प्रहार चोट चोट हुँदाहुँदै एउटा मूर्तिको आकार लिन्छ हजुर, त्यसलाई पूजा गरिन्छ नि एउटा भगवान् जस्तो बन्छ हजुर, त्यही माथि फेरि उनका श्रीमानले प्रहार गरेका हुन् फुटाएका हुन् त्यो मूर्तिलाई। अब सर नपाउँदै कस्तो पाएपछि सस्तो भन्ने चिज जुन हाम्रो बुढापाकाले भनेको नि कुरा यो एकदम नै हो रहेछ जस्तो लाग्छ। नपाउँदै आकाशको तारा नै झार्छु जस्तो गरे, किनभने उनी रूपकी पनि धनी थिइन्, कलाको गलाको दुइटै धनी थिइन् उनी, उनलाई नपुग्दो केही थिएन। एउटा सानो चिचिलो बच्चा लिएर त उनले आफ्नो जीवन राम्रैसित चलाएर दुःख पीडित मान्छेलाई राहत राहत पनि दिएर हिँडेकी लेडिजलाई आज आएर आफै लाइभमा आएर आफ्नै कुरा छरपष्ट पार्न पर्दा कति दुःख भएको होला त्यो महिलालाई। एउटा अर्काको देशमा बिरानो देशमा न कोही छ साथीभाइ न कोही आफ्नो गार्जेन छ, मेरो सर्वश्रेष्ठ नै मेरो सर्वस्व नै श्रीमान भनेर गएको, श्रीमानबाट नै त्यति अपहेलित एउटा प्रेग्नेन्सीको बेला जुन बेलामा आवश्यक पर्ने बेलामा हामी महिलालाई श्रीमानको आवश्यक कति बेला पर्छ, जब हामी प्रेग्नेन्सी हुन्छौँ जब हामी अलिकति कमजोर हुन्छौँ त्यो बेला श्रीमानको माया चाहिने बेलामा अहिले आएर यस्तो देख्दा त दिक्क लाग्यो। जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा हजुर धेरै नारीहरूले हजुर सबै त भन्न मिल्दैन हजुर होइन भ्रम छरेर पनि यस्ता भिडियोहरू बनाएका छन्, आफ्ना श्रीमानलाई विवादमा ल्याएका छन्, झुटो प्रचार गरेका छन् हजुर। तर मधु छेत्री त आफैमा एउटा क्यापेबल नारी हजुर, जस्तो एउटा पीडा भोगेर एउटा उचाइमा जाँदैछिन् हजुर भनौँ, उनी जुन थुन चाहन्थिन् गीत सङ्गीतको क्षेत्रबाट एउटा उचाइ लिन चाहन्थिन्, त्यतिको व्यक्तिले योभन्दा केही अगाडि सामाजिक सञ्जालका उनका अभिव्यक्ति हेर्दा एउटा क्यापेबल नारी हजुर आवाजविहीनहरूको पनि आवाज बनेर निस्केकी नारीले आफ्नै वेदना प्रकट गर्दै गर्दा त यो झुटो भन्दा पनि ज्वालामुखी विस्फोट भएको आफ्नो दर्दले भित्र थाम्न नसकेर बाहिर निकाले। सहने पनि एउटा हद हुन्छ, नारी सहनशीलता एकदम नै हो सर, उनले पनि सहन खोजेकी रहेछ नि त, हिजोबाट त थाहा भयो नि त, सदा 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 अति भएपछि खति हुने हो नि सर, सहसी नारी नि देवीको रूप पनि हुन्छन् सर, लक्ष्मी पनि हुन्छन् र दुर्काली भएर विस्फोटन गर्नुपर्ने स्थिति नै आउँछ र मार्न पनि स्थिति नै आउँछ। आफ्नै म मर्न पनि तिनचोटि शरले पासो लाएर मर्न खोजेको थिएँ, तर मैले पेटमा भएको बच्चा मेरो छोरी सम्झिएर मैले मर्न सकिनँ भनेर भन्दा उहाँको त्यो रोदन कसैले त भ्युजको लागि सर, भ्युजको लागि पनि यस्ता काम गर्छन् दुई चाहिँ नारीले गर्दा नारी बदनाम भएका हुन्, तर मधुजीले चाहिँ यस्तो यो आफू पब्लिसिटी हुनलाई चाहिँ पक्कै गरेको, किनभने त्यो आँसु त्यत्तिकै बग्दैन सर, उहाँको रोदन त्यो पीडा
त्यतिकै चाहिँ निस्केको छैन. उहाँले चाहिँ आफ्नो श्रीमानको गल्ती, आफ्नो सासु ससुराको गल्ती, जेठाजु जेठानीको टर्चर, त्यो लुकाउँदा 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 सहन नसकेर विस्फोटन गर्नुभयो नि त. उहाँ एक्लै पनि घरै छोडेर पनि फेरि एकचोटि कुन रिफ्युजी संस्थामा गएर बसिसक्नु भयो, फेरि मिल्छौँ हामी भनेर उहाँले त्यो बेलासम्म ल्याउनु भएको थिएन नि त. किनभने त्यही बेला विस्फोटन हुन खोजिसकेको रहेछ, तर पनि घर परिवार एउटा घर बिग्रिसकेको, अर्को परिवार पनि बिगार्न उहाँले चाहनुभएको थिएन, तर विडम्बना त्यो घर पनि चल्न सकेन. किनभने लेडिजको नि सर, घर फेरिन्छ कर्म फेरिँदैन भने हो रहेछ. जस्तो नारी भनेको धरती हुन्, आमा मान छन् भन्ने कुरा चाहिँ मधु छेत्रीले पीडै पीडामा अभिव्यक्ति गरेको भिडियोबाट पनि देखाइन्, एउटा झल्को आयो. जसरी पहिला पनि एक्लै छोरीलाई मैले जन्माएँ, हुर्काएँ, पढाएँ, बढाएँ, अब यो पेटभित्रको बच्चा पनि जन्म दिन्छु. हजुर, महान नारी हो. किनभने अर्काको देशमा श्रीमानसँग त्यति नराम्रो सम्बन्ध भइसकेपछि, खुट्टा मारेर छुट्टिने अवस्थामा गइसकेपछि, उसको बच्चा म किन पाउनु भनेर मान्छेले इभोसन गर्थे सर, तर महान नारी हुनुहुँदो रहेछ, बच्चा मार्नु भएन. उहाँलाई एकदमै सम्मान गर्नुपर्छ हामीले, किनभने पेटमा भएको बच्चाको कुनै दोष छैन नि. कुनै पनि उसले ऊ कुनै पनि पापको भागीदार, मायाको चिनो हो उहाँको पेटमा भएको. तर एउटा आफ्नो पेटमा भएको बच्चा भएको महिलालाई पनि उहाँले मान सम्मान दिनुभयो भने, उहाँको श्रीमानले भनेपछि उहाँ त कतिसम्म कायर, कसैसम्म ऊ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ देख्यो सर. यदि उहाँले नराम्रो गर्नुभएको रहेछ भने नि, किनभने त्यहाँको पुलिस प्रशासन हाम्रो जस्तो यहाँ कुनै पनि पैसामा बिक्ने कोही पनि छैन, मजबुत कानुन छ, त्यसैले गर्दा उहाँले न्याय त्यहाँ अवश्य पाउनुहुन्छ. यदि उहाँले प्रमाण लिएर जानुभएको खण्डमा, उहाँको ससुराले भनेको छ नाजायज कुराको, एउटा नातिनीमाथि गिद्धे नजर लाएर संवेदनशील अङ्गमा शुद्ध हात लगाएको भन्ने कुरा पनि मधुजीले गर्नुभएको छ, यदि पुष्टि हो भनेदेखि उहाँको ससुरालाई नि कारवाही हुनुपर्छ. किनभने नातिनी जस्तो बच्चालाई आँखालाई गिद्धे नजर लाउनेलाई त्यसको चाहिँ जस्तो अब मधु छेत्रीको पेटमा भएको बच्चा पनि बाहिर बाहिर सुतेर बनाएको भन्ने आरोप आयो नि त. उहाँको श्रीमान, उहाँको जेठाजु जेठानी, हजुर ससुराबा सर, एउटा माया प्रेम भइसकेपछि के सबै नारीहरू बाहिर सुत्दै बच्चा पेटमा बोक्छन् सर? माया प्रेम भइसकेपछि एउटा मायाको चिन हो. उहाँले त्यसरी पेटै बोक्नु थियो भने, त्यसको बाहिर नै सम्बन्ध राख्नु थियो भनेदेखि, नेपालमै हुँदा उहाँ त डिभोर्सी भएको त धेरै वर्ष भइसक्यो त, त्यही बेला नै कोहीसो शारीरिक सम्बन्ध राखेर राख्न सक्नुहुन्थ्यो होला. त्यो आफूले माया गरेको मायाको चिनो हो नि त्यो त, त्यसलाई पनि स्वीकार्नुहुन्न, त्यस्ता लान्छना लाउनुहुन्छ भने त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ. नारी कमजोर छैनन् मधुजी, यदि तपाईँ पनि कमजोर हुनुहुन्न, किनभने तपाईँ सबैको प्रेरणाको दायक बन्नुहुन्छ, तपाईँ निडर नारी हो, त्यसैले हिम्मत गर्नुहोस्, यस्तालाई कारवाहीको भागीदार बनाउनुहोस्. किनभने नारी कमजोर कहिले पनि हुन्न, र चाहिँ भने नारीले सम्भार गर्ने, मार्न आउनेलाई मार्ने हो र हान्न आउनेलाई हान्ने हो सर. त्यसैले गर्दा नारी कमजोर छैन भन्ने कुरा पुष्टि गर्नुहोस्. जस्तो एउटा ससुराको लागि, हजुर, बुहारी पनि छोरी हुन्, एकदमै होइन, छोरी लक्ष्मी हुन्, हजुर, एउटा अशिक्षित परिवार, दूरदराजको गाउँको विकटको परिवारमा त यस्ता भेदभावहरू होला नि. हजुर, अस्ट्रेलिया पुगेको एउटा फ्यामिली त शिक्षित होला, तर किन त्यो रूपमा प्रहार गरेको त्यो परिवारले? ठाउँ मात्रै चेन्ज भयो, माइन्ड चेन्ज भएन, देश मात्रै चेन्ज भयो, उहाँको बुद्धि चेन्ज भएन. नेपालीको रगत बगेको छ, नेपालीको कन्जर्भेटिभ सोच उहाँको कहिले पनि हटेन. त्यसैले गर्दा बुहारी त छोरी हुन् नि सर, हामी अर्काको छोरी लिएर आएर चाहिँ एकदम नै दलाउनु पर्छ. यहाँ कस्तो भने, श्रीमतीलाई खुट्टाको जुत्ता सम्झे क्या सर, श्रीमती खुट्टाको जुत्ता होइन, उनी शिर हुन्. एउटा जान्मी पुरुषले हो भने नि श्रीमतीलाई लक्ष्मी मान्नुपर्छ. त्यही श्रीमतीले चाहिन् भने घरलाई सुन्दर पनि बनाउन सक्छन्, त्यही श्रीमतीले चाहिन् भने तहस नहस खोर पनि बनाउन सक्छन्. त्यसैले गर्दा नि श्रीमती भनेको लक्ष्मी हुन्, लक्ष्मीलाई जहिलेसम्म पुज्न सक्छौ तिम्रो घर राम्रो हुन्छ, म चाहिँ यो भन्छु सर. जस्तो अब मधु छेत्री जुन पूर्व श्रीमानबाट पनि अपहरित हुन पुगिन्, हजुर, त्यो सानो एउटा कोपिलालाई उनले फक्राउने फुल्ने प्रयास गराइन् छोरीलाई, एउटा उच्च शिक्षा दिँदै थिइन् उनी, छोरी नै सबै थोक हो भन्दै थिइन्. हजुर, त्यो पिरियडमा उनी काठमाडौँ छिर्दा धेरै दुःख पनि भोगिन्, हजुर, उनले कसैले फालेको जुठो दुनट पनि खाइन्, डोरीमा काम गरिन्, हजुर, त्यो छोरीको कसैले हेरिदिने नभएपछि उनले
रुममै थुनेर चाबी लाएर दोहोरीमा पनि गइन्। त्यो स्ट्रगल बिच उनले एउटा हाइट लिएर गीत सङ्गीतको दुनियाँमा एउटा हाइट लिइसकेकी व्यक्ति एउटा उचाइमा पुगेकी थिइन्, त्यहाँबाट खसाल्ने प्रयास पनि श्रीमानबाट। सर कस्तो हुन्छ भने नि नपाउँदैन नि सर, किनभने महिला यहाँ अधिकांश पुरुषहरूले के सम्मान भने भने सर महिलाहरू केटा मान्छे देखेपछि पिआरको लागि बिहे गरी भने मधुजीलाई पिआरको लागि बिहे गर्नुपर्ने स्थिति नै थिएन, किनभने उहाँ रूपको पनि धनी हुनुहुन्थ्यो, कला पनि थियो उहाँसँग र गला पनि थियो, उहाँलाई अस्ट्रेलिया जान ठुलो कुरै थिएन सर। तर उहाँले पिआरको लागि पक्कै पनि बिहे गर्नुभएको छैन, तपाईँ श्रीमान भनाउँदो जीवलाई भन्दैछु मैले, र अधिकांश नराम्रो कमेन्ट गर्नेहरूलाई पनि यहाँ नेपालमा केटा थिएनन् र त्यहाँ पिआर देखेर लोभिएर गए कदापि पनि होइन, किनभने लेडिजलाई नि साथीको जरुरत हुन्छ, जवानी छ सर, 30-35 वर्षको लेडिजले चाहिँ के श्रीमान एउटा साथी केटा साथी बनाउनै नहुने हो, किन हामी डिभोर्सी भयौँ भनेर सिङ्गलै बस्नुपर्छ, हामी विधवा भयौँ भनेर अर्को बिहा गर्नै नपाउने हो र केटा मान्छेले चाहिँ श्रीमती मरेको 13 दिन नभई अर्को श्रीमती बिचरा कसरी बाँच्छ यो केटा भन्ने, अनि श्रीमतीले चाहिँ साथी चाहिँदैन र मन सबैको केटा मान्छेले व्यक्त गर्छन्, केटी मान्छेले लुकाउँछन् सर, हामी नारी त्यति सहन सक्छौँ, तर उहाँले लडाइँ फकाइ गर्नुभयो, माया प्रेममा जालो बनाउनु भयो, राम्री पनि थिइन्, कला पनि गला पनि र एजुकेटेड देखेपछि मान्छे भमरा लोभियो, लोभिएर तृप्त भयो, त्यसपछि छोडियो। तपाईँकै शब्द सापट्टि लिँदै गर्दा हजुर मधु छेत्री साँच्चीकै रूपको पनि धनी, एकदमै गायकीको पनि धनी हजुर, होइन गला र कला दुवैको धनी हजुर, एउटा हाइटमा पुगेको मान्छेलाई उनका श्रीमानले एउटा त्यो जीवन साथी भन्दा पनि स्वार्थको लागि माया गरेको पो हो कि भन्ने एउटा घटना देखियो होइन सरस्वती। अब अहिले त त्यही देखियो नि सर, किनभने उहाँ पनि डिभोर्सी पुरुष, उहाँ पनि डिभोर्सी महिला, उहाँहरूलाई सबैले थाहा छ उहाँको परिवार के गरी बिग्रेको हो, मधुजीको परिवार के गरी बिग्रेको, दुईजना त्यस्तो डिभोर्सी डिभोर्सी त झन् मिलेर स्वर्ग जस्तो घर बनाउनु पर्थ्यो, आफ्नो एक एउटा छोरी छ त्यो छोरीहरूलाई बाउ र आमाको माया प्रेम दिएर उहाँहरूले स्वर्ग जस्तो सानो परिवार बनाउनु पर्ने ठाउँ अहिले आएर यसरी विचलित भएर रुनुपर्छ भन्ने सपनामा नसोचेको कुरा भएछ। यति खुसी भएर उहाँले एउटा कार्यक्रममा इन्द्रायणी कार्यक्रममा उहाँले यति खुसी भएर मेरो छोरीलाई स्वीकार्ने मैले एउटा यति यस्तो महान पुरुष भेटाएको छु भनेर बयान गरेर सुन्दा त आज त्यो उहाँको रोदन देख्दा त ओहो हेर्नुहोस् राक्षसको रूप लिए भनेपछि सर कसैको पेटमा नगइकन थाहा हुँदैन त्यो मान्छे कस्तो छ, बाहिरी रूप राम्रो भयो भने त्यसको भित्री रूप त जब भोगेपछि थाहा हुन्छ नि सर, त्यसरी नभोगिकन त्यो रूपै चिन्नेन, अनि मधुलाई गाली गर्नुपर्ने केही देखिनँ मैले, यहाँ त अधिकांश लेडिज पनि जेन्ट्स पनि मधुजीलाई गाली गर्न थाल्नु भएको छ, पहिलाको घर त गर्न सकेकी थिइनँ, दोस्रो घर त्यस्ता आइमाई चोथाली आइमाईले के टिकाउँतिर पनि उहाँले त्यस्ता अपशब्द बोलेको सुन्दा नि चित्त दुख्यो सर, के थाहा हुन्छ र त्यो घरमा नै नगइकन त्यो घरको स्थिति कसरी थाहा हुन्छ, त्यो घरको त्यो श्रीमान भनाउँदोको नेचर कसरी थाहा हुन्छ त सर, जब भोगेपछि पो थाहा भयो त अहिले त्यो परिवारले त बुझ्नुपर्ने हो नि त, त्यही परिवारबाट एउटा बुहारी त त्यसै गरी गएको छ भनेपछि अहिले गएकोलाई मात्रै दोष दिन मिल्यो, त्यही त भन्दैछु नि सर, नबुझ्ने समाज क्या सर हाम्रो, दोष लेडिजलाई लगाइदिन्छन् किनभने सबै बिराम केटी मान्छेको नराम्रो देखिन्छ, हामी केटी मान्छे भएर केटीकै विरोध गर्छौँ किनभने सबभन्दा केटीको दुश्मन केटी नै हुन्छन् र नराम्रो काम सबै केटीलाई लिएर केटा मान्छे चोखो हुन्छन्, मैले केटालाई नराम्रो भन्न खोजेको होइन, अधिकांश दोष नि त्यस्तै देखियो, यहाँ दुईजना विवाहित हुन् दुईजनाका छोराछोरी छन् हजुर, तर आरोप चाहिँ कसरी खेपिन् भने मधु छेत्री चाहिँ दुनियाँसँग सुतेको चुच्छ कलङ्कित नारी पुरुषले चाहिँ सफाई पायो क्या, यहाँ भेदभाव देखियो, त्यही त भन्दैछु नि सर, केटी मान्छेलाई नै दाग लगाइन्छ किनभने सिङ्गल बसेपछि कोही केटासँग बोल्यो भने कोहीसँग फोनमा कुरा गऱ्यो भने कोहीसँग एक कप भेटेर चिया खायो भने फलानी कि छोरी फलानी कि स्वास्नी फलानु केटासँग चिया खानामा देखाएको थियो नि फोनमा जुन बेला नि बिजी हुन्छ नि त्यो लसपस गरेकी चाहिँ त्यसको क्यारेक्टर खत्तम छ, हाम्रो यो समाजले यस्तो बोल्ने भएर नि सर, त्यसैले गर्दा लेडी यति दबेको छ, अब लेडिजको लागि आवाज उठाउनु पर्छ यस्ता भन्ने को एक्लै समाज आवाज उठाउनु एकदम नै उठाउँछौँ सर, अब लेडिज कमजोर छैन, लेडिज
काली बनेर सबको सर्वनाश पनि गर्न सक्छ यो कुरा चाहिँ सबैले बुझ्नु हजुर मधु छेत्रीलाई तपाईहरु जतिको बौद्धिक वर्गले सपोर्ट गर्नुहुन्छ एकदम गर्छौ सर किनभने केटी मान्छे कमजोर छैन मधुजी कमजोर हुनुहुन्न उहाँ एकदम हिम्मतवाला नारी हुनुहुन्छ उहाँले गरे खान सक्नुहुन्छ र पेटमा भएको बच्चालाई पनि सिंगल मदर भएर पनि उहाँले हुर्काउन सक्नुहुन्छ र अर्की छोरी त झन् अब त ठुली भइसकेछिन् उनले पनि त्यसले उनलाई पनि एजुकेटेड बनाएर अब चाहिँ बदला लिनुपर्छ पेटको बच्चालाई जन्म दिएर गरेर देखाउनुपर्छ मधुजी म त यो भन्न चाहन्छु सर जस्तो अब मधु छेत्री जुन एउटा समाज परिवर्तनको एउटा संवाहक थिइन् एकदम उनका आवाजहरू एउटा जीवन के हो कसरी संघर्ष भन्ने कुरा उनले मोटिभेट गरिरहेका छन् सामाजिक सञ्जालबाट पछिल्लो समय उनका विचार भनाइहरू लिँदै गर्दा त्यस्तो व्यक्ति त यस्तो पीडामा छ भने हाम्रो देशको दूरदराजमा कति नारी महिलाहरू पीडामा होला कसरी अभिव्यक्ति सबै मान्छेले व्यक्त गर्न सक्दैन नि सामाजिक सञ्जाल आएर कति रोएर आफूले आफूलाई मारेर बसेका हुन्छन् कतिले सुसाइड गरेर बसेका हुन्छन् यस्तो पीडित त हरेक धेरै प्राय महिला छन् सर तर सबै लिएर आउन सकेनन् मधुजी चाहिँ एकदम हिम्मतवाला नारी हो त्यसैले उहाँले छरपष्ट पार्नुभयो कसैले पनि आफ्नो घरको कुरा छरपष्ट सामाजिक सञ्जालमा पार्न चाहँदैनन् यदि राम्रो भएको भए उहाँको किनभने अलरेडी पहिला घर बिग्रिसकेको उहाँले त झन् फुर्काइओरै झन् थपथाप गरेर मेरो घर यति सुखी छ भनेर देखाउनु हुन्थ्यो होला किनभने दाग लाग्छ नि त एउटा घर त खान सकेको छैन अर्को घर कसरी टिक्छे भनेर तर उहाँले सदा सदा अति भएपछि के गर्नु सर कहाँ गएर पोख्ने त्यसपछि सामाजिक सञ्जाल आएर पोख्नु भयो कुरा यो जस्तो अब पीडै पीडामा माथि उठ्दै गरेकी नारी फेरि पीडामा झर्छिन् जसरी एउटा गीत सङ्गीतको दुनियाँमा एउटा उचाइ लिएका छिन् सोचे झै जिन्दगी रहेनछ भनेर अहिले युट्युबमा सर्च गर्दा पनि तपाईँको 23 मिलियन जति भ्युजहरू पाएको छ त्यो पिरियडमा टिकटक यति बन्यो कि बच्चादेखि वृद्धसम्मले भिडियोहरू नि उत्तिकै बनाए अब यस्तो यो डिप्रेसनको फेदतिर ढल्किँदै गर्दा मधु छेत्री फेरि पहिलाकै वेमा आएर नेपाली दर्शकहरू गीत सङ्गीत सुन्न चाहनेहरूले त्यत्तिकै राम्रो गीत सुन्न पाउलन् मधु छेत्रीको आवाजबाट सर डिप्रेसनमा जानै पर्दैन सर किनभने हामी नारी त्यति कमजोर छैन डिप्रेसनमै जानुपर्ने हामी गरेर खान सक्ने हिम्मतवाला नारी हो त्यसैले मधुजीलाई म के भन्छु भने तपाईँ डिप्रेसनमा जानिने होइन तपाईँको पेटको बच्चाको लागि पनि तपाईँ डिप्रेसनमा जानुहुन्न र तपाईँ हिम्मत गरेर हिम्मतवाला नारी पनि हुनुहुन्छ सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ त्यसैले गर्दा तपाईँले गरेर देखाउने हो मरेर होइन गरेर देखाउनुपर्छ मार्न आउनेलाई पो मार्ने हो त आफूले गरेर देखाउने हो नि हिम्मतवाला नारी पनि निराश भयो भने त अरू नारीले के गर्ने त ए मधुजी जस्तो म पनि स्ट्रङ बन्नुपर्छ भनेर तपाईँ उदाहरण नै मधु भन्नुहोस् म चाहिँ यो भन्छु उहाँलाई जस्तो अब त्यो कुडिएको त्यो थलिएको मन लिएर हजुर त्यो गीत सङ्गीतको जुन हाइट अझै लिन सक्छिन् भन्ने कुरा होला नि सक्नुहुन्छ सर किनभने अहिले त अलरेडी उहाँ मानसिक तनावमा हुनुहुन्छ भर्खर घर बिग्रिएको छ त्यसपछि बच्चा पेटमा छ सर पहिला उहाँको डेलिभरी होस् बच्चा जन्मियोस् त्यसपछि उहाँले फेरि त्यो कार्यलाई गर्नुहुन्छ किनभने हिम्मतवाला नारी हुनुहुन्छ नि त जस्तो मधु छेत्रीले अब श्रीमानसँग मिलेर अघि बढे हुन्छ कि कानुनी पाटो रोजे हुन्छ मैले चाहिँ के देखेँ सर उहाँको पहिला पनि नराम्रो भएर उहाँ एउटा संस्थामा गएर बसिसक्नु भएको थियो फेरि उहाँ श्रीमान गएर फकाइ फुलाइ गरेर लिएर आएर उहाँहरूको राम्रो सम्बन्ध भइसकेको थियो राम्रो सम्बन्ध हुँदाहुँदै टुटिसकेको भाँडा जोडेपछि फेरि त्यो सम्बन्ध राम्रो हुन्छ भन्ने चाहिँ मैले चाहिँ देखिनँ तर पनि म चाहिँ के भन्छु भने बच्चा छ पेटमा जो मान्छेसँग बिहा गर्नुभएको थियो त्यही मान्छेको बच्चा छ तपाईँहरू मिलेको त धेरै राम्रो लुङ्गी स्वास्नीको झगडा पर्छ सामाजिक सञ्जाललाई छरपष्ट भएर केही छैन जिन्दगी बिताउने तपाईँहरू दुईजनाले हो सक्नुहुन्छ भने मिल्नुहोस् किनभने बच्चाको जिन्दगीको सवाल छ त्यसमा होइन भनेदेखि तपाईँहरूको आफ्नो आफ्नो ऊ हो तर हिम्मत चाहिँ नहार्नुहोस् तर मधु छेत्रीको अभिव्यक्ति हेर्दै गर्दा अझै उनको श्रीमानप्रति माया झुकाव देखिन्छ सर सँगै सुतेको श्रीमानसँग माया प्रेम त कसरी टुट्छ एउटा कागजको खोस्रोमा साइन गरे भरमा त्यो माया प्रेम छोड्छ र सर छोड्दैन नि हामी सबै चिज लुकाउँछौँ सबै चिज कसैलाई केही देखाउँ तर श्रीमानको अगाडि हामी नाङ्गिन पनि तयार हुन्छौँ यस्ता नारी छौँ सर हामी त्यो त्यस्तो माया प्रेम हामी एक्कासी भुल्न सक्छौँ सर सक्दैनौँ नि त नारी त्यसै महान भकी हो र सर अरूको अगाडि हामी जति झुटो बोल्यौँ जति रोयौँ नि जति जे गर्यौँ हामी श्रीमानलाई त्यति माया प्रेम गर्छौँ एउटा भगवान्को दर्जा दिन्छौँ नि त सर हामीले श्रीमानलाई श्रीमान पति परमेश्वर भनेर हामी यस्तो बोल्ने महिलाहरू हो नि त सर अन्तिममा छौँ जाँदा जाँदै मधु छेत्री कस्तो नारी मैले चाहिँ उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत हिम्मतवाला नारी हो तपाईँ विचलित नहुनुहोस् मर्ने कुरा गर्दै नगर्नुहोस्
किनभने मरेर समस्याको समाधान हुँदैन. तपाईँको गर्भको बच्चा पनि तपाईँले मारेको सम्झिन्छ यदि तपाईँ मर्नुभयो भने. तपाईँ हत्यारा हुन्छ. त्यसैले गर्दा मधुजी तपाईँ बाँचेर गरेर देखाउनुहोस्. आइल्यान्डिङलाई चाहिँ जाइ लाग्नुहोस्, मार्न आउनेलाई मार्नै पर्छ. म चाहिँ यो भन्छु सर. हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद. हजुरको दिन शुभ रहोस्.